माइक्रोसफ्ट वर्डको डकुमेन्टलाई अरूले हेर्न मिल्ने तर एडिट गर्न नमिल्ने बनाउनु पर्दा हामीले प्रोटेक्ट अप्सन युज गर्न सक्छौँ। पहिला त माइक्रोसफ्ट वर्ड खोलौँ, Win+R गर्ने अनि यसमा WINWORD विन वर्ड लेखेर ल माइक्रोसफ्ट इज इक्वल टु RAND र्यान गरेर मैले यसमा 10 टाइप गरेर ब्राकेट क्लोज गरेर इन्टर गर्दै यसमा एक पेजको मेरो डकुमेन्ट भयो है। नेपाल भनेर एउटा नेपालको एउटा सानो रिपोर्ट बनाएको है। अब यसलाई म सेभ गर्नु पर्यो भने हामी फाइल मेनुमा गएर यसमा सेभमा क्लिक गरेर अब ब्राउजमा गएर तपाईको यो कता राख्नु पर्ने हुन्छ मैले यसलाई डेस्कटपमा राख्ने र यसको नाम रिपोर्ट अफ नेपाल भनेर टाइप गरेर सेभ गर्ने। रिपोर्ट बनायो, यसलाई अहिले सेलेक्ट गरेर म यसलाई यसरी डिलिट गरिदिन्छु। यसो गर्दा यो मेट्रिक बीचमा राख्नु पर्यो, बीचमा राख्दिनु। यसलाई मैले सेभ गरिदियो भने फेरि फाइलमा गएर यसलाई सेभ गरिदिएँ मैले, यो सेभ भयो माइक्रोसफ्ट। अब यसमा मैले प्रोटेक्ट गरे हैन भने यो एडिटिङ भइरहन्छ, तर यसलाई म प्रोटेक्ट गरे भने चाहिँ अब एडिटिङ ब्लक हुन्छ, हेर्न चाहिँ हुन्छ। त्यसको लागि यो रिभ्यू मेनुमा जाने, यसमा रेस्ट्रिक्ट यो प्रोटेक्ट सेक्सनमा रेस्ट्रिक्ट एडिटिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा यसरी क्लिक गरे पछाडि यो सेकेन्ड अप्सनमा यसरी टिक लगाइदिनु, एडिटिङ रेस्ट्रिक्सन लेखेको छ, यसमा यसरी टिक लगाइदिनुहोस्। यसमा गऱ्यो यो 1 मात्र नलाउनुहोस्, लिमिट मात्रै हुन्छ त्यसले भने। अब त्यस पछाडि यसमा यसरी क्लिक गरे पछाडि यहाँ यस स्टार्ट इन्फोर्स प्रोटेक्सन लेखेको छ, यसमा यसरी क्लिक गरिदिनुहोस्। अब तपाईलाई पासवर्ड सेट गर्नको लागि यहाँ पासवर्ड टाइप गर्नुहोस्। म जस्तो 22 राख्दिन्छु, यसमा पनि फेरि अगेन 22। यस पछाडि ओके गरिदिनु। यस पछाडि फेरि लास्टमा फाइललाई सेभ गर्नुहोस्, सेभ क्लिक। अब यसमा यसो गर्यो भने यहाँ देख्नुहुन्छ यो अब यो मेरो फाइल, यसलाई म सेलेक्ट गरेर यसलाई डिलिट गर्न थाल्यो भने यो डिलिट हुँदैन, देख्नुभयो ब्लक भइसकेको छ। यसमा यसरी क्लिक गरेर क्लोज गरिदिनुहोस् र यसरी यसलाई अब जस्तो तपाईले यो यसलाई रातो बनाउँछु भन्यो भने अब रातो सातो केही पनि भन्दैन, यो हेर्न मात्रै हुन्छ। फेरि एडिट गर्नु पर्यो भने फेरि एडिट गर्नु पर्यो भने फेरि सेम प्रोसेस, रिभ्यूमा जाने अनि रेस्ट्रिक्ट एडिटिङमा क्लिक गर्नुहोस्। यसमा यहाँ लास्टमा स्टप प्रोटेक्सन देख्नुहुन्छ अनि फेरि यसलाई क्लिक गर्नुहोस्। मेरो पासवर्ड के थियो त 22 थियो, म फेरि त्यही 22 टाइप गर्छु, एन्टर गरिदिन्छु। अब फेरि म यसलाई एडिट गर्न चाहे भने म यसलाई रातो बनाइदिन्छु नि, मैले त यसमा रातो भएर देख्नुभयो त। अथवा म यसलाई एडिट डिलिट गरिदिन्छु भने यसलाई डिलिट गरिदिन्छु, डिलिट भइरहेको कन्ट्रोल Z गर्दिनु। यसरी फेरि अब तपाईले फेरि अब यसलाई यतिकै सेभ गरिदियो भने यसको मेरो पासवर्ड रिमुभ हुन्छ है। त्यसैले फेरि अब तपाईले फेरि पासवर्ड राख्न चाहन्छ भने फेरि यस स्टार्ट एन्ड पोस्ट प्रोटेक्सन